दर्शकबिन तपाईलाई फेरि स्वागत छ। मर्निङ मिक्स अन्तर्गत अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। टी टकमा खास गरी समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। उहाँसँग सम्बन्धित विषय र क्षेत्रसँगका कुराहरू अलि बढी प्राथमिकतामा पर्दछन्। यस क्रममा आज हामीले खास गरी होमस्टेका सन्दर्भमा कुराकानी गर्नका लागि गाभर भ्याली होमस्टे बाँकेमा जुन अवस्थित छ त्यसको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ भने उहाँ होमस्टे एसोसिएसन नेपालको केन्द्रीय सचिव पनि हुनुहुन्छ। हामीले निमन्त्रणा गरेका छौँ उहाँलाई आजको अतिथिका रूपमा। खास गरी आजको संवाद होमस्टे सञ्चालनको चुनौती, होमस्टेप्रति नागरिकको धारणा र सरकारी दृष्टिकोणसँग त्यो विषयको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। कृष्ण चौधरी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। सबैभन्दा सुरुमा चाहिँ तपाईँलाई पहिलो प्रश्न चाहिँ होमस्टे कि एउटा रिसोर्ट? होमस्टे हामी यसरी भन्छौँ है, खास गरी हामी होमस्टे हो घरकै खालको वातावरणमा खान पाइने अथवा घरमै खाने चिज खान पाइने भनेर भन्छौँ। तर पछिल्लो समय पूर्वी नेपाल, मध्य नेपालभन्दा पश्चिम नेपालतिर भएका होमस्टेहरू रिसोर्टको रूपमा परिणत हुन थाले कि भन्ने खालको नागरिकहरूको एउटा खालको बुझाइ छ। हजुर, त्यसलाई कतिको स्वीकार्नुहुन्छ? अब यसमा सुरुकै प्रश्न अनुसार जस्तो होमस्टे कि रिसोर्ट भन्ने प्रश्न छ, यसमा मैले चाहिँ के भन्न चाहन्छु भने जस्तो होमस्टे नै हो होइन, हामीले छनौट गर्ने र जस्तो अहिले चाहिँ जस्तो हाम्रो आन्तरिक पर्यटकहरू पनि रिसोर्ट र होमस्टेमा छनौट गर्दाखेरि उहाँहरूले चाहिँ होमस्टे छनौट गर्नुहुन्छ र होमस्टेको चाहिँ आफ्नै मूल्य मान्यता छ, आफ्नै मर्म छ, यसको आफ्नै खालको चाहिँ सञ्चालन विधि प्रक्रिया र यसको सञ्चालकहरूमा पनि यसको आफ्नै खालको विशेषता भएको हुनाले यसको महत्त्व छ। मेरो प्रश्नको खास अर्थ चाहिँ के थियो भने जस्तो हामी होमस्टे भनिसकेपछि हाम्रो खालको एउटा अब मानव एउटा खालको अहिले थारू होमस्टेको कुरा गरौँ है, समुदायको त्यो उहाँहरूको संस्कार, उहाँहरूको प्रचलन, उहाँहरूको आतिथ्यता प्रदान गर्ने शैली, त्यो चिज चाहिँ त्यो होमस्टेबाट अपेक्षा गर्छ होला पर्यटक यदि त्यहाँ जान्छ भने। तर अहिले हाम्रो सञ्चालन प्रक्रिया त्यस्तै खालको छ त, तपाईँलाई त्यस्तो लाग्छ? अहिले पनि जस्तो पश्चिम नेपाल या नेपालमै भएका सामुदायिक होमस्टेहरू र निजी होमस्टेहरूमा होमस्टे सञ्चालनहरूमा होमस्टे प्रक्रियाहरू चाहिँ होमस्टेकै शैलीमा छन्। तर पनि कतिपय ठाउँमा चाहिँ यहाँले भने जस्तो होमस्टेलाई चाहिँ थोरै मोडिफाई गरेर चाहिँ होमस्टेको मर्म विपरीत सञ्चालन गरेका केही चाहिँ क्षेत्रहरू चाहिँ देखिन्छन् होइन। तर पनि अधिकांश रूपमा जति पनि नेपालमा भएका होमस्टेहरू छन् या बाँके, बर्दिया, कैलाली, कञ्चनपुर होइन, यो तराई क्षेत्रमा भएका अधिकांश होमस्टेहरू चाहिँ नेपालकै लागि चाहिँ एउटा के अरे नमुनाका होमस्टेहरू पनि छन् र केही होमस्टेहरूमा होमस्टे विपरीत चाहिँ भन्न सकिन्न। तर पनि जस्तो होमस्टे क्षेत्रलाई थोरै जस्तो अलि व्यवस्थित गरेर होइन, एकैपल्ट झट्टी त्यो होमस्टेमा जाँदाखेरि रिसोर्ट मोडेलको जस्तो देखिने होइन, त्यसपछि अलि लगानी चाहिँ बेसी देखिने, त्यस खालको चाहिँ देखिन्छ। तर मेरो चाहिँ म अहिले झन् एक दशकको यो होमस्टे सञ्चालनको यो क्रममा चाहिँ मेरो केही बुझाइहरू छन् र मेरो केही अनुभवहरू छ। जस्तो यहाँले भने जस्तो रिसोर्ट, होमस्टे होइन, होटेल, कटेज, यसमा चाहिँ भिन्नताहरू छन् र यी चाहिँ एक अर्कामा चाहिँ सहयोगी दाइ भाइ जस्ता हुन्। यी चाहिँ प्रतिस्पर्धी होइनन्। होमस्टे, रिसोर्ट, होटेल यी सबै दाइ भाइको रूपमा चाहिँ मानिन्छ र एकले अर्कालाई सपोर्ट हुन्छ। र होमस्टे चाहिँ के हो भने जस्तो आफ्नै मौलिक परम्परा, खानपान, संस्कार, संस्कृति यहीँनिर खास मैले जोड्न खोजेको तपाईँलाई यहीँनिर। जस्तो हामी अघि मैले एउटा थारू समुदायको मात्रै कुरा गरेँ, जस्तो मगर समुदायले सञ्चालन गरेका होमस्टेहरूमा मगरको संस्कृति होइन, उहाँहरूको आतिथ्यता प्रदान गर्ने शैली, उहाँहरूको खानपानसँग
भिज्नका लागि अथवा त्यसको ग्रहण गर्नका लागि न होमस्टेमा जाने हो मान्छे। अब त्यो होमस्टे पनि यता बजारतिर खुलेको एउटा रिसोर्ट जस्तो खालको सेवा प्रदान गर्न थाल्यो भने होमस्टेको मर्म चाहिँ कहाँनिर देखिन्छ, यो चाहिँ तपाईँ केन्द्रीय सचिव भएका कारणले पनि म तपाईँलाई प्रश्न गरिराखेको छु। अब यसमा के छ भने जस्तो अब होमस्टेमा चाहिँ मौलिक खानपानका कुराहरू होइन, मौलिक परिवेशहरू, त्यहाँको चाहिँ रैथाने चिजहरू, गाउँमै उत्पादन भएका लोकल चिजहरू, त्यो सँगसँगै चाहिँ जस्तो केही ठाउँमा चाहिँ एक्स्ट्रा फेसिलिटीहरू दिएको चाहिँ पाइन्छ होइन। तर अब त्यो जस्तो होमस्टेमा चाहिँ अलि हाइफाई अलि एक्स्ट्रा फेसिलिटी दिँदा बित्तिकै यो रिसोर्ट भयो भन्न चाहिँ मिल्दैन कि। नै मैले मात्रै भन्न खोजेको के भने जस्तो तम्बाखुको कुरा गऱ्यो भने सुल्पा चाहिँ मौलिक एउटा त्यो तम्बाखु सेवन गर्ने एउटा, हुन त धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ, तर पनि एउटा त्यो चिज हेर्न अथवा त्यसमा स्वाद ग्रहण गर्नका लागि मान्छे जाने हो। तर अहिले त्यहाँ चाहिँ हुक्का आइसक्यो होइन, यसलाई चाहिँ हाम्रो मौलिकता हराएको भन्न मिल्दैन होइन। हुक्कामा पनि यसो छ नि, अब कतिपय लोकल हुक्काहरू छन् जुन चाहिँ सुल्पाको कुरा गर्दैछु, सुल्पा हुक्का होइन, जस्तो सुल्पा एउटा भयो जस्तो हुक्का अर्को भयो होइन। अनि त्यसैमा पनि हुक्का पनि के छ भने हामीसँग अहिले चाहिँ 100-200 वर्ष पुराना हुक्का पनि छन् कि होइन। त्यो हुक्का र अर्को बजारमा पाइने अहिले चाहिँ सिसाका हुक्काहरूमा फरक चाहिँ छ। तर पनि के छ भने कतिपय चिज चाहिँ यो सेवन गर्ने कुराहरू, प्रयोग गर्ने कुराहरू, हजुरलाई चाहिँ खानामा बिहान चाहिँ भात खानुहुन्छ, साँझ चाहिँ रोटी खानुहुन्छ होला होइन, हजुरको ह्याबिट चाहिँ त्यस्तो खालको होला। त्यसैले जस्तो हाम्रो चाहिँ के छ भने पहिलाको बुझाइ चाहिँ होमस्टेमा चाहिँ यो बाथरुम टोयलेट चाहिँ भित्र हुनुहुन्न है, घरमा चाहिँ कहीँ हुन्छ भन्ने खालको कन्सेप्ट थियो, बुझाइ थियो। धेरै चाहिँ विज्ञहरूले पनि त्यस्तो खालको कुराहरू सुनिन्थ्यो कि। अझ गर्दा गर्दा त्यो कम्बोर्डको कुरो आयो होइन, अलिक व्यवस्थित टोयलेटहरू बनाउने, शौचालय बनाउने कुराहरू आयो। यो चाहिँ रिसोर्टमा हुन्छ, होमस्टेमा हुँदैन भन्ने खालको कुरा हुन्थ्यो कि एक समयमा। तर अब अहिले चाहिँ ती सादा खालका कोठाहरू भत्काउँदै त्यहाँ चाहिँ शौचालय सहितका कोठाहरू, त्यसपछि त्यहाँ चाहिँ हरेक चाहिँ होमस्टे युनिटहरूमा चाहिँ वाइफाई जडान गरिएको देखिन्छ। हरेक चाहिँ रुमहरूमा अहिले चाहिँ के अरे टेलिभिजनहरू राख्न सुरु गरिएको छ। भनेपछि के हो भने यो चाहिँ समयअनुसार चाहिँ चेन्ज गर्दै जाने र सरकारले पनि जसो 2068 सालमा होमस्टे सञ्चालनको प्रक्रियामा यो होमस्टे सञ्चालन कार्यविधि निर्माण गर्दाखेरि सुरुको फेजमा चाहिँ के थियो भने एकदमै सिम्पल खालको र गाउँमा चाहिँ विभिन्न समुदायले पनि यसलाई सिधै ग्रहण गर्न सक्ने, सिधै सञ्चालन गर्न सक्ने, बिना लगानीको चाहिँ यो सुरुवात गर्न सक्ने एउटा कन्सेप्ट लिएर आएको थियो। तर एक दशकको यो बिचमा हेर्दाखेरि होमस्टे चाहिँ एउटा चाहिँ पार्ट टाइम भन्दा पनि यसलाई मुख्य आय स्रोतको रूपमा होइन, त्यो समुदायको आर्थिक समृद्धिको एउटा मुख्य आय स्रोतको रूपमा चाहिँ लिन सकिएको छ। यो के हो भने नेपालकै लागि पनि गरिबी निवारणका लागि, सामुदायिक समृद्धिका लागि होइन, र त्यस क्षेत्रको चाहिँ पर्यटकीय प्रोडक्ट निर्माणका लागि होमस्टे एउटा महत्त्वपूर्ण प्रोडक्ट भएको। मैले चाहिँ जोड्न खोजेको के हो भने होमस्टे चाहिँ समयअनुसार यसलाई व्यवस्थापन गर्ने कुराहरू, यसमा चाहिँ समयअनुसार यसको डिमान्डहरूलाई चाहिँ परिपूर्ति गर्दै जाँदाखेरि ठ्याक्कै रिसोर्ट चाहिँ बन्दैन। तर रिसोर्टको जस्तै खालको त्यहाँ चाहिँ फेसिलिटीहरू दिन सकिन्छ। तर त्यहाँ चाहिँ हामीले एउटा चाहिँ के बुझेका छौँ र हामीसँग चाहिँ एउटा के चुनौती हो भने यो व्यवस्थापन गर्दै जाँदाखेरि हाम्रो मौलिकता चाहिँ, हाम्रो परम्परा होइन, हाम्रो चाहिँ त्यहाँको लोकालिटी चाहिँ मासिन्छ कि भन्ने हिसाबले त्यसमा चाहिँ हामी सजग छौँ। मेरो चासो नै त्यही विषयसँग सम्बन्धित हो। जस्तो कि हो अब समयले मागेको कुरामा जस्तो त्यही होमस्टेमा भइरहेका हाम्रा परम्परागत चिजहरूको अवलोकन गर्दै त्यहीँबाट पर्यटकले चाहिँ भिडियो बनाउने अथवा होइन, अहिले त फेसबुक लाइभ बस्ने, टिकटक लाइभ बस्ने चलन छ, त्यो सेवाका लागि तपाईँहरूले इन्टरनेट प्रोभाइड गरिदिनु, त्यो राम्रो कुरा मानिन सक्ला। तर हामीले आधुनिकता भित्राउने नाममा चाहिँ हाम्रा परम्परागत वस्तुहरू, हाम्रा कलात्मक वस्तुहरूलाई फेरि हेर्नका लागि सङ्ग्रहालय जानुपर्ने हो भने होमस्टे भनेर किन भनिराख्ने भन्ने चाहिँ प्रश्न क्या। होइन, यसमा चाहिँ के हो भने यहाँले भने जस्तो होमस्टे भनेको लाइफ म्युजियम हो होइन, र त्यो आधारमा चाहिँ
हामीले सेवा सुविधामा चाहिँ कमी गर्नु हुँदैन र के भन्छ यो मौलिकताका आधारमा चाहिँ त्यसपछि त्यहाँको एकदमै टिपिकल ट्रेडिसनलका नाममा चाहिँ सेवा सुविधाहरू त चाहिँ कटौती गर्ने कुराहरू हुँदैनन्। तर त्यस सँगसँगै जस्तो सेवा सुविधा विकाससँगै प्रदान गर्ने सँगसँगै हामीले चाहिँ त्यहाँ चाहिँ के अरे यो मौलिक हाम्रा चाहिँ जस्तो जुन समुदायले त्यो होमस्टे सञ्चालन गरेको छ त्यो समुदायले चाहिँ कमसेकम 1 वर्षमा 365 दिनमा चाहिँ उसले आफूले गर्ने कामहरू हैन, कृषिका कामहरू, विभिन्न पूजापाठका कामहरू, आफ्ना चाहिँ छरछिमेकमा घरमा गरिने कामकाजहरू, त्यसपछि गएर आफ्नो संस्कार संस्कृतिहरू जुन चिज हामीले चाहिँ 365 दिनसम्ममा चाहिँ हामी त्यो प्रयोग गर्छौँ हैन, हाम्रा संस्कारहरू चाहिँ ग्रहण गर्छौँ, हाम्रा संस्कार संस्कृतिहरू चाहिँ हामीले जसरी मनाइरहेका हुन्छ त्यो चिजलाई चाहिँ हामीले पर्यटकहरूलाई चाहिँ देखाउनका लागि त्यही सामुदायिक होमस्टेका प्रत्येक युनिटहरूमा पनि हुन सक्छन् र गाउँ क्षेत्रमा कुनै क्षेत्रहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने कुराहरू पनि हुन्छन्। तर वास्तवमा अहिले भन्ने हो भने नेपालमा जब होमस्टेको कन्सेप्ट आइसकेपछि थुप्रै चाहिँ हाम्रा संस्कृतिहरू फेरि पुनर्जागृत भएका छन्, हाम्रा खानपानहरू फेरि सुरुवात भएका छन् हैन, हाम्रा चाहिँ ती गाउँहरूमा लोप हुन लागेका विभिन्न चाहिँ प्रोडक्टहरू हामीले फेरि पुनर्निर्माण गर्न लागेका छौँ। त्यसैले गर्दाखेरि होमस्टेमा चाहिँ जसो थोरै कतै आधुनिकता भएको छ भने पनि पक्कै पनि त्यो आधुनिकताभन्दा धेरै चाहिँ त्यो क्षेत्रको संस्कार संस्कृति संरक्षण प्रवर्धन गर्ने कामहरू चाहिँ पक्कै पनि भएका छन्। अलि बढी आधुनिक भयो कि भन्ने ऊ चाहिँ तपाईँ केन्द्रीय कमिटीको भएका नाताले चाहिँ तपाईँबाट यो अपेक्षा चाहिँ मैले यो प्रश्नको उत्तरको अपेक्षा गर्नु स्वाभाविक हो जस्तो मलाई लाग्दछ। जस्तो होमस्टेको अवधारणा घरमा बस्ने घरकै खाने भन्ने कन्सेप्टबाट सुरुवात भएको, अघि तपाईँले पनि भन्नुभयो कि व्यवसायका लागि लगानी गर्ने पैसा नहुँदा पनि आफ्नै घरमा त्यही एउटा गुन्द्रीमा हैन, त्यही एउटा डोरे खाटमा बसालेर त्यही डोरे खाटमा सुताएर सेवा प्रदान गरेर त्यहाँबाट केही आर्थिक जम्मा होस् र जीविकोपार्जन गर्न सहज होस् भन्ने कन्सेप्टमा चाहिँ विभिन्न समुदायलाई लक्षित गरेर चाहिँ होमस्टेको अवधारणा हामीले सञ्चालन गऱ्यौँ। अब परिवर्तित विश्वसँगै प्रविधिमा आएका केही नवीनतम आयामहरूलाई थप्दै जानु एउटा बाटो भयो। जस्तो हाम्रो सुरुवाती कन्सेप्ट जुन थियो नि, जसरी हामी घरमै बसेर मजाले गुन्द्रीमा पलेटी कसेर त्यसरी जसरी हामी खाइरहेका हुन्थ्यौँ त्यही सँगसँगै काम गरेर त्यो आधारमा हो नि त खास होमस्टेको अवधारणा ल्याएको होइन। अहिले हामी आधुनिकतालाई अँगाल्ने नाममा चाहिँ त्यो चिज त अब गुन्द्री खोजेर भेटिँदैन जस्तो लाग्छ होमस्टेहरूमा। नै भेटिन्छ, अहिले पनि भेटिन्छ र भोलिका दिनमा पनि त्यो होमस्टेहरूमा भेटिन्छन्। ओके, अब तपाईँ केन्द्रीय कमिटीको होइन सचिव भइसकेपछि चाहिँ अब चाहिँ मैले भन्न खोजेको अहिले यी सामुदायिक होमस्टेहरूमा सामाजिक दृष्टिकोण, मैले अघि जति पनि तपाईँसँग बहसका क्रममा प्रश्नहरू राखेँ यो आम मानिसहरूको प्रश्न हो। यो प्रश्नलाई चिर्नका लागि तपाईँ केन्द्रीय कमिटीको सचिव भएका नाताले चाहिँ मौलिकता संरक्षणमा होमस्टेले अब गर्नुपर्ने भूमिका चाहिँ के हुनसक्छ? म यसमा आउँछु, तर त्योभन्दा अगाडि चाहिँ मैले थोरै जोड्न खोजेको जस्तो यो चाहिँ जस्तो मौलिकताको कुराहरूमा के छ भने जसरी चाहिँ यो होमस्टेको सुरुवात सँगसँगै हामीले हाम्रो मौलिक परम्पराहरू चाहिँ संरक्षण गर्ने कुराहरू र यसको प्रवर्धन गर्ने कुराहरूमा चाहिँ ती समुदाय अगाडि बढ्न थालिसकेपछि यो के हो भने यो मौलिकता चाहिँ हाम्रो परम्परा संस्कृतिलाई यो पुस्ता हस्तान्तरणको लागि चाहिँ होमस्टेले चाहिँ नेपालमा अग्रणी भूमिका खेलेको छ। र जस्तो अहिले चाहिँ हाम्रा अभिभावकहरूले हाम्रा संस्कार संस्कृतिहरू, हाम्रा कला हैन, हाम्रो परम्परागत चाहिँ विभिन्न विषयवस्तुहरूमा अहिलेका युवाहरूले त्यो चासो राख्दैछ के, र अहिलेका ती युवाहरूले पनि सिक्ने कोसिस गर्दैछ। त्यसरी हाम्रा अभिभावकहरूले चाहिँ नयाँ पुस्तालाई त्यो हस्तान्तरण गर्दैछ। त्यसकारणले यो होमस्टे चाहिँ जीवन्त हो, यसको चाहिँ जस्तो यो जीवनभरि रहिरहने एउटा पुस्ताले चाहिँ होमस्टे सञ्चालन गर्छ र अर्को नयाँ पुस्ताले पनि त्यो ग्रहण गर्न सक्ने खालको एउटा चाहिँ त्यो वातावरण छ अहिले। र अर्को चाहिँ यहाँले भनेको कुराहरू जस्तो यो तपाईँ केन्द्रीय कमिटीको सचिव भइरहेको सन्दर्भमा मौलिकता संरक्षणमा थप के काम चाहिँ होमस्टेहरूले गर्नुपर्छ भन्ने मेरो प्रश्न। जस्तो अब केही च्यालेन्जिङहरू पनि छन् हैन, मौलिकता संरक्षण गर्ने कुराहरूमा, र केही चाहिँ जस्तो अब अहिले
मैले अघि नै भने जस्तो यो मुख्य कुरो के हो भने हाम्रा अभिभावकहरूले होइन हाम्रा पुर्खाहरूले जुन विगत सदियौँदेखि भनौँ न होइन त्यो चाहिँ अँगाल्दै आएका हाम्रा संस्कृतिहरू छन्, हाम्रा मौलिक परम्पराहरू छन्। त्यसैमा पनि अझ मौलिक खानपान होइन त्यो क्षेत्रका रैथाने वस्तुहरू हो, त्यो चिजहरू चाहिँ जस्तो अहिले विश्व मार्केटले विश्वव्यापीकरणमा जस्तो बिउ बिजन जुन हाइब्रिड बिउ बिजनले गर्दाखेरि हाम्रा चाहिँ रैथाने चिजहरू सबै ध्वस्त भइसके होइन। अनि जस्तो हामीले लगाउने पहिरनहरू कम्फर्टेबलका हिसाबले हामीले जुन हाम्रो परम्परागत चाहिँ हाम्रा वेशभूषाहरू छन् त्योभन्दा धेरै कम्फर्टेबल अहिलेको चाहिँ विश्वव्यापी मार्केटमा आएका विभिन्न वेशभूषाले गर्दाखेरि ती के अरे वेशभूषालाई चाहिँ लोभ बनाएको छ। तर पनि के छ भने हामीले चाहिँ जस्तो हाम्रा चाहिँ होमस्टे जहाँ सञ्चालन भएका छन्, जुन समुदायले सञ्चालन गरेको छ ती समुदायका आफ्नै खालको मौलिक वेशभूषाहरू, जस्तो उदाहरणको लागि थारू समुदायको लेहेङ्गा होइन, त्यो लेहेङ्गाको कपी गरेर इन्डियाले चाहिँ थोरै मोडिफाई गर्यो, विश्वव्यापीकरण रूपमा चाहिँ उसले लेहेङ्गा बेच्न थाल्यो। अहिले चाहिँ लेहेङ्गा नलाउने थारूले लाउने लेहेङ्गा चाहिँ अन्य समुदाय लायो भने त्यो एकछिन हाँस्छ होला मान्छे, तर इन्डियाले थोरै मोडिफाई गरेर त्यही थारूले लाउने लेहेङ्गा चाहिँ विश्वव्यापी रूपमा चाहिँ उसले मार्केटिङ गर्दाखेरि फेसनको रूपमा आएको छ कि होइन। त्यसो भए हामीले चाहिँ हाम्रा वेशभूषाहरू, हाम्रा चाहिँ संस्कार संस्कृतिहरूलाई चाहिँ थोरै हामीले प्रचार गर्न सकेनौँ, यसलाई चाहिँ ब्रान्डिङ गर्न सकेनौँ, जसले गर्दाखेरि हामी ओझेलमा पऱ्यौँ। र जब हाम्रो चाहिँ ब्रान्डिङ भएन, हाम्रो चाहिँ त्यो सेल भएन कि होइन, हाम्रा चाहिँ हाम्रो जुन प्रडक्टहरू छन्, हाम्रा जस्तो समुदायका वेशभूषाहरू होइन, हाम्रा खानपिनहरू जस्तो मोमो हाम्रो समुदायको होइन नि होइन, आयातित हो। तर नर्मली अहिले चाहिँ खाजा खाँदाखेरि मोमो खाउँ भन्ने खालको हुन्छ, त्यो ब्रान्डिङ भयो कि। तर हाम्रो चाहिँ ढिक्रीको ब्रान्डिङ गर्न सकेन हामीले, ढिक्री होइन लगायत यस्तै थुप्रै चाहिँ आइटमहरू छ हाम्रा चाहिँ खानपिनका चाहिँ विषयवस्तुहरू छ, त्यसलाई हामीले चाहिँ नेसनल लेभलमा इन्टरनेसनल लेभलमा हामीले ब्रान्डिङ गर्न सकेनौँ। त्यसो त्यो चिज जसको ब्रान्डिङ हुन्न होइन त्यो बिस्तारै अस्तित्व मेटिँदै जाँदो रहेछ कि। त्यसरी हाम्रो पनि जस्तो के भने यो परम्पराहरू अनि त्यसपछि हाम्रा चाहिँ मौलिकताहरू पनि बिस्तारै जस्तो जुन चिज कम्फर्टेबल हुन्छ त्यसले चाहिँ यो अलि जस्तो ब्रान्डिङ हुन नसकेको चिज ओझेलमा पर्दै त्यो चाहिँ अस्तित्व हराउँदै जाँदो रहेछ। जस्तो चोलिया होइन, लेहेङ्गाहरू अहिले फेरि पुनर्जागृत भएको छ कि। अहिले चाहिँ हामीले जस्तो दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेततिर चाहिँ गयो भने बजारमा चाहिँ लेहेङ्गा चोलियाको मार्केट सुरु भएको छ कि होइन, त्यहाँ चाहिँ अब पसलमा राख्न सुरु गरिएको छ। त्यसै गरी हाम्रा चाहिँ विभिन्न जस्तो हस्तकलाका सामग्रीहरू होइन, थेकी, मदानी लगायत विभिन्न चाहिँ यी सामग्रीहरू पनि बिस्तारै त्यो चाहिँ एउटा ब्रान्डको रूपमा एउटा त्यो थोरै युजेबल खालको होइन प्रयोग गर्न सकिने र त्यसको मूल्यमा पनि थोरै सुलभता ल्याउने गरी बनाउन सकियो भने त्यो पक्कै पनि एउटा ब्रान्ड बन्छ। र त्यो चाहिँ हाम्रो नर्मल्ली यो हाम्रो सामान्य जीवनमा पनि प्रयोग गर्न सक्ने खालको बनाउन सक्यौँ भने त्यसले चाहिँ हाम्रो मार्केटमा चाहिँ बिक्री हुन थाल्छ। जस्तो कि हामी आधुनिकता अँगाल्न सहजै सक्यौँ, तर हामीले हाम्रा प्रडक्टहरूलाई ब्रान्डिङ गर्नमा त्यति धेरै चासो दिएनौँ, या वातावरण मिलेन, या सरकारले चासो दिएन, के लाग्छ तपाईँलाई चाहिँ? अब गरिदिनु पर्ने चाहिँ कसले थियो? जस्तो एउटा उदाहरणका लागि तपाईँ अब चौधरी समुदायबाट बिलङ गर्नुहुन्छ होइन, तपाईँको आफ्नै होमस्टे पनि छ, तपाईँको होमस्टेको एउटा स्पेसलिटी के हो भनेर नागरिकले थाहा पाउनु अथवा पर्यटकले थाहा पाउनका लागि अब मानिलिउँ थारूको एकदमै राम्रो परिकार भनेको हरेक चाडपर्वमा बनाइने भनेको एउटा ढिक्रीकै उदाहरण लिउँ होइन, त्यो ढिक्रीको ब्रान्डिङका लागि तपाईँको भूमिका चाहिँ किन हुन सकेन र ढिक्रीले बजार किन पाएन? हो, त्यसैले मैले जोड्न खोजे पनि त्यही हो। के हो भने जस्तो अहिलेसम्म चाहिँ हाम्रा विभिन्न यी रैथाने चिजहरू होइन, हाम्रा सदियौँदेखि हाम्रा अभिभावकहरूले पुर्खाले प्रयोग गर्दै आएका विभिन्न विषयहरू छन्, विभिन्न चाहिँ प्रडक्टहरू छ, ती चाहिँ लोप हुँदै जाने र बजारमा आएका विभिन्न चाहिँ मुलुकबाट आएको
ती चाहिँ हाम्रो दैनिक जसो घरायसी जीवनमा प्रयोग गर्ने खालका अन्य प्रडक्टहरू चाहिँ हामीले प्रयोग गर्न थाल्यौँ। र अहिले जब नेपालमा झन्नै दशकभन्दा धेरै भयो होमस्टे होइन, यो 68 सालपछि नेपालमा चाहिँ हत्तै होमस्टेहरूको सङ्ख्या वृद्धि भयो। अहिले झन्नै 1500 धेरै सामुदायिक र निजी होमस्टेहरू छन्। र ती होमस्टे स्थापना भइसकेपछि अब जुन चाहिँ अस्तित्व नै हराउन लागेका होइन, कतिपय चाहिँ अब त्यो प्रयोगविहीन भइसकेका, प्रयोग गर्नै नजान्ने खालको होइन नयाँ पुस्ताले, जस्तो हाम्रा वेशभूषाहरू, हाम्रा चाहिँ विभिन्न हस्तकलाका सामग्रीहरू, हाम्रा खानपिनहरू, त्यसलाई फेरि हामीले पुनरुत्थान गरेका छौँ। र अहिले हाम्रो मुख्य टार्गेट के हो भने अब हाम्रा चाहिँ ती विषय छन् जो अहिले चाहिँ अब अस्तित्व लोप हुन लागेका, ती चाहिँ प्रोडक्टहरूलाई फेरि हामीले एउटा ब्रान्डिङ गर्ने र त्यसलाई चाहिँ पहिला चाहिँ नेसनल लेभलमा चाहिँ त्यसको होइन मार्केटिङ गर्ने, ब्रान्डिङ गर्ने, त्यसै गरी इन्टरनेसनल लेभलमा पनि पुर्याउने। जस्तो यहाँले भने जस्तो ढिक्रीको कुरा होइन, अब तराई क्षेत्रमा स्पेसली थारू भनिसकेपछि होइन, हिमाल क्षेत्रको मगर गुरुङ भनिसकेपछि त्यो गेस्टको होइन दिमागमा चाहिँ थारू भन्दा बित्तिकै ढिक्री सुरुमा उसले त्यहाँ गएर रोज्ने अथवा अर्डर गर्ने भनेकै यो चिज चाहियो भने अनि दिमागमा नि आउँछ भाषा यस्तो होइन। अनि उहाँले खाने चाहिँ ढिक्री, घोङ्गी, गङ्गटा लगायत यी चाहिँ आइटमहरू पनि हुन्छ भन्ने खालको हुन्छ। जस्तो पछिल्लो समय चाहिँ अब यो ब्रान्डिङ गर्ने विषयमा ढिक्रीको चाहिँ जस्तो अहिले 4 आइटमहरू ढिक्रीभित्रै 4 आइटम बनाउन सुरु गरिएको छ गाभरमा हामीले। तर धेरैको कुरो चाहिँ यो आधुनिक भयो भन्ने पनि छ होइन, ढिक्रीलाई चाहिँ मोडिफाई गरियो, आधुनिक भएको छ। तर ढिक्रीलाई ब्रान्डिङ गरिएको छ, त्यसको 4 आइटम बनाइएको छ। अहिलेसम्म चाहिँ बिक्री हुने भनेको सादा ढिक्री हो। तर जिब्रोको टेस्ट अनुसार ढिक्रीलाई साध्न पनि सकिँदो रहेछ, ढिक्रीलाई चिल्ली बनाउन पनि सकिँदो रहेछ, ढिक्री स्टिम मात्रै खुवाउन सकिँदो रहेछ होइन, ढिक्रीलाई चाहिँ पानीमा बोइल गरेर खुवाउन सकिँदो रहेछ। र अहिले चाहिँ एकदमै धेरै डिमान्ड भएको साँधेको ढिक्री, त्यसलाई चाहिँ अचारमा मजासँग मुस्यो भने त्यो टेस्ट नै फरक हुँदो रहेछ होइन। त्यसो भए त्यो थोरै चाहिँ अलिअलि मोडिफाई गर्दा चाहिँ मलाई लाग्छ मौलिकता हराउने भन्ने चाहिँ हुँदैन होइन। अब यो जस्तो खानपिनमा पनि कसैलाई नुन चर्को चाहिन्छ हो, कसैलाई चाहिँ नुन एकदमै कम नुन खानुपर्छ, स्वास्थ्यका हिसाबले पनि होला, बानीका हिसाबले। त्यस्तै खालको हामीले चाहिँ मौलिकताका आधारमा एकदमै त्यो के भन्छ सङ्कीर्ण चाहिँ भएर होइन कि, त्यो मौलिकतालाई चाहिँ कसरी हामीले सेल गर्न सक्छौँ, प्रोडक्ट बेस त्यसलाई चाहिँ होइन प्रोडक्ट बनाउन सक्छौँ, ब्रान्ड बनाउन सक्छौँ, त्यसमा चाहिँ हामी जानुपर्छ। मैले अघि भने जस्तो लेहेङ्गालाई मोडिफाई गरेर चाहिँ इन्डियाले नेपालमा होइन ट्रकका ट्रक पठाउँछ, हामीले त्यही चाहिँ थारूले लाउने लेहेङ्गालाई इन्डियाले चाहिँ मोडिफाई गरेको लेहेङ्गा चाहिँ हामी सबै नेपाली सबै समुदाय लाउनु हुने। तर थारूले चाहिँ लगाउने त्यो लेहेङ्गा के त्यो मोडिफाई भएन, यो त थारूले लाउने हो भन्ने खालको। त्यसकारण चाहिँ यसलाई मोडिफाई गर्दा बित्तिकै चाहिँ त्यसको मौलिकता हराउँदैन, मर्म हराउँदैन। र होमस्टेमा पनि यहाँले भने जस्तै सुरुमै भने जस्तो अब जस्तो रिसोर्ट हो कि होमस्टे हो कन्फ्युजन होइन, छुट्टिनु पर्यो होइन। तर पनि के हो भने जस्तो मैले चाहिँ कहाँ जोड्नु खोजेँ भने जस्तो होमस्टेमा चाहिँ जुन सरकारले जुन कन्सेप्ट ल्याएको छ होइन, यो एकदमै जस्तो मौलिक परम्परा, परिवेश, खानपान, रहनसहन, संस्कार, संस्कृतिमा आधारित आफ्नै घरमा आफ्नै घरको एउटा परिवारको सदस्य सरह राख्ने र त्यो चाहिँ आएको गेस्ट पाहुनालाई चाहिँ आफ्नै पारिवारिक वातावरण बसाल्ने र आफूले गर्ने होइन त्यो कामकाजहरूका बारेमा चाहिँ उहाँलाई पनि सहभागी गराउने, मेलापातमा चाहिँ भ्रमण गराउने, सम्पूर्ण चिज के हो भने त्यहाँको गाउँले परिवेशमै उहाँलाई पनि भिजिट गराउने र घोलमिल गराउने खालको एउटा चाहिँ जुन वातावरण छ। र त्योभन्दा चाहिँ अहिले थोरै के छ भने जस्तो सबैजसो होमस्टेहरूमा थोरै सेपरेट कोठाहरू व्यवस्थापन गर्न थालियो
पाहुनाका लागि। र जस्तो सुकुलमा बस्ने, चकटीमा बस्ने भन्ने कुराहरू छ होइन। हाम्रो चाहिँ कार्यविधि नियमावली पनि बनेको छ। के अरे विदेशी पाहुनाहरूको हकमा चाहिँ एउटा टेबल होइन, कुर्सीसम्म भयो हुने र स्वदेशी पाहुनाका लागि चाहिँ सुकुल होइन, चकटी भयो हुने। त्यो राम्रो खालको बेन्च बनाउनु नहुने भने होइन, सम्म भयो भने कमसेकम विपन्न समुदायले होमस्टे बनाएर चाहिँ त्यसबाट आर्थिक समृद्धि गर्न सकोस् भन्ने हिसाबले मिनिमम पूर्वाधारको कुरा गरेको छ। र त्यसको केही क्राइटेरियाहरू जस्तो एउटा घरमा 4वटा कोठा र 8वटा बेडसम्म व्यवस्थापन गर्ने बनेको छ सामुदायिक होमस्टेको हकमा होइन। र त्यो सामुदायिक होमस्टेको हकमा एउटै घरमा 10वटा कोठा किन बनेन भनेपछि कम्तीमा 5वटा घर र त्योभन्दा धेरै जति पनि घरमा चाहिँ होमस्टे बनाउन सकिन्छ होइन, एउटा सामुदायिक होमस्टेको घरमा। त्यसैले गर्दाखेरि कमसेकम थोरै भए पनि त्यो समुदायमा चाहिँ त्यो गेस्टले, त्यो पाहुनाले दिने चाहिँ रकम गाउँमा फिजिएर जाओस् होइन भन्ने हिसाबले यसको चाहिँ कन्सेप्ट ल्याइएको छ। ओके, अब हामी अब लगभग मध्यबिन्दुभन्दा धेरै अगाडि उत्तरार्धतर्फ प्रवेश गरिसकेका छौँ। यो रोचक विषय पनि हो र नागरिकहरूको चासोको विषय पनि हो होमस्टेमा पछिल्लो पटक केही अलिकता भनौँ न असामाजिक गतिविधि पनि बढ्न थाले भन्ने आरोप पनि लागिराखेको छ। केही ठाउँमा पुलिसले रेड हानेका समाचारहरू पनि आइराखेका छन्। यो अनि फेरि अहिले पछिल्लो पटक होमस्टे सञ्चालन गर्नेतर्फको रुचि पनि बढिराखेको छ। त्यहाँ के पुलिसले भनौँ न गैर कानुनी काम हुँदा पनि अथवा पुलिसको नजर अलिक कम पर्ने भएको कारणले गर्दा त्यसो भाव हो या सजिलै थोरै लगानीमा लाभ धेरै लिन सकिने भाव भएर त्यस्तो रोजाइमा बढी? यसमा चाहिँ जस्तो रेड हान्ने कुराहरू होइन, घरमा चाहिँ रेड हान्ने कुरो हुँदैन। र अर्को चाहिँ के हो भने एकदमै जुन काम गर्दाखेरि पनि गैर कानुनी गर्न पाइँदैन र होमस्टे सञ्चालकहरूले पनि पूर्ण रूपमा होमस्टे सञ्चालन गर्दा होमस्टे सञ्चालकहरूले पनि अपनाउनु पर्ने केही शर्तहरू छ होइन। र त्यो हाम्रा नियमावलीहरू त्यसपछि हाम्रा कार्यविधिहरूले पनि प्रष्ट बोलेको छ। र अवैध गतिविधिहरू, असामाजिक खालको चाहिँ गतिविधिहरू गर्न चाहिँ पाइँदैन। र यदि होमस्टे सञ्चालकहरूले त्यस्तो खालको कुनै गतिविधि गरेको छ भने कानुन अनुसार दण्ड जरिवाना हुनुपर्छ, कारबाही हुनुपर्छ। ती समाचारहरू त आए नि त केही ठाउँहरूमा त्यस्तो घटना भएका समाचारहरू। अब जस्तो केही च्यालेन्जिङका कुराहरू छन्, जस्तो होमस्टेले भन्दा पनि जस्तो कतिपय चाहिँ सबैले होमस्टेको मर्म नबुझेको हुनसक्छ होइन। जस्तो कटेज रिसोर्टमा गएर त्यहाँ चाहिँ जस्तो मद्यपान गर्ने होइन, अनि होहल्ला गर्ने खालको त्यस खालको चाहिँ केही त्यस्तो व्यक्तिहरू पनि हुनसक्छ कि। र उहाँहरूले चाहिँ गरेका त्यस्ता खालको गतिविधिले गर्दाखेरि त्यो होमस्टे सञ्चालकले गरेको चाहिँ हुँदैन होइन। तर पनि के हो भने हामीले चाहिँ सुरुमै होमस्टेमा आउने गेस्टहरूलाई चाहिँ हामीले ती वातावरण चाहिँ क्रिएट गर्नका लागि हामीले सपोर्ट गर्नुपर्छ होइन। सहज वातावरण, गाउँले परिवेश र शान्त वातावरणका लागि चाहिँ होमस्टे सञ्चालकहरूले त्यसको भूमिका निर्वाह चाहिँ गर्नुपर्छ। र कहिले कसो चाहिँ यस्ता च्यालेन्जिङहरू छन्, चुनौती हो नि हाम्रा लागि। र ती चुनौतीहरूलाई चाहिँ बिस्तारै हामीले व्यवस्थापन गर्ने बाटोमा चाहिँ जान्छौँ होइन हामी होमस्टे सञ्चालक। अब अन्तिम प्रश्न चाहिँ यहाँले भने जस्तो अब यो होमस्टेप्रतिको जुन अहिले बुझाइ छ होइन, हो थोरै लगानीमा पनि यो होमस्टे सञ्चालन गर्न सकिन्छ, बिना लगानीको पनि गर्न सकिन्छ। एउटा जस्तो सामुदायिक होमस्टेका लागि 5वटा घरहरूमा कम्तीमा एउटा कोठा होइन र भान्सा टोयलेट शौचालयहरू यसो भएको क्षेत्रलाई व्यवस्थापन गर्ने र त्यसरी सुरुवात पनि गर्न सकिन्छ। र बिस्तारै जस्तो अहिले हेर्ने हो भने थुप्रै लगानी गरेको पनि देखिन्छ, झन्डै 1-2 करोड लगानी गरेर त्यसैले मेरो पहिलो प्रश्न पनि त्यही नै थियो क्या। गार्डन सार्डन बनाएको छ होइन, 4वटा कोठाहरू बनाएका छन् र भान्सा राम्रो बनाएको छ। त्यो हिसाबले पनि के छ भने अहिले चाहिँ समयअनुसार लगानी गर्ने परम्परा बसेको देखिन्छ। र अब अहिलेको जुन यो ट्रेन्ड छ नि, अब यो के भन्ने फेसन हो कि के हो होइन, जस्तो अहिलेको माहौल चाहिँ होमस्टेमय छ। तर यसलाई चाहिँ सस्टेन गर्नका लागि यहाँले भने जस्तो केही च्यालेन्जिङहरू छन्। जस्तो होमस्टेकै रिसोर्ट भन्ने कुरा
होमस्टेलाई रिसोर्टै बनाउने भएपछि होमस्टे नाम किन जुडाइरहनु पर्यो? त्यो चाहिँ होमस्टेलाई रिसोर्ट बनाउनु पर्यो होइन, त्यो च्यालेन्जिङको विषय हो। र जस्तो हामीले होमस्टे सञ्चालन गरिरहँदाखेरि त्यो जुन आधुनिकीकरणले गर्दाखेरि पुरै चाहिँ परम्परालाई चाहिँ ध्वस्त बनाउँछ कि भन्ने खालको एउटा अर्को च्यालेन्जिङ हो। र अर्को चाहिँ जस्तो असामाजिक खालको केही गतिविधिहरू हुन सक्ने ती सम्भावना, जस्तो ड्रग्सहरू होइन, त्यसै गरी चाहिँ गलत नियतले चाहिँ प्रवेश गर्ने, जस्तो होमस्टे चाहिँ प्रायः जसो प्रकृतिको समीपमा रहन्छ होइन। हाम्रो के अरे जहाँ चाहिँ थोरै सौन्दर्यीकरण भएको हुन्छ, जस्तो खोला नाला, त्यहाँ वन जङ्गल, त्यसको पेरिफेरीमा धेरै जसो सामुदायिक होमस्टेहरू रहेका छन्। र ती होमस्टेहरू क्षेत्रमा चाहिँ जाने तर अवैध गतिविधि गर्ने होइन, होमस्टेमा चाहिँ बस्ने तर त्यहाँ चाहिँ गलत खालको प्लानिङ गर्ने हुनसक्छ होइन। त्यसैले यी चाहिँ हाम्रा च्यालेन्जिङ हुन् र यस्तो चिजहरूलाई चाहिँ हामीले बिस्तारै न्यूनीकरण गर्दै हाम्रो सबल पक्षहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। र यसले होमस्टेले चाहिँ अब यसको व्यवस्थापन भयो भने गाउँमा पक्कै पनि सामुदायिक रूपमा आर्थिक समृद्धि ल्याउँछ, गाउँमा स्वरोजगार र रोजगारको सिर्जना गर्छ र गाउँमा चाहिँ ग्रामीण परिवेशको चाहिँ एउटा मुख्य आधारको रूपमा होमस्टे चाहिँ। ओके, संवादका क्रममा आज हामीले कुराकानी गर्दाखेरि निष्कर्षमा चाहिँ होमस्टे नै हुनुपर्छ, रिसोर्ट बनाउने भए चाहिँ त्यो होमस्टेको क्याटेगोरीबाट बाहिर निस्किनुपर्छ होइन त। यो अब होटेलहरूको वर्गीकरण पनि भइरहेको छ, 3 स्टार 5 स्टार भनेर होटेलहरू पनि भन्छन्, कोही अलि सानो नास्ता पसल पनि हुन्छ। त्यही खालको चाहिँ कन्सेप्ट, जुन कन्सेप्टमा होमस्टे सञ्चालनका लागि अवधारणा अगाडि बढाइएको थियो, त्यसलाई थोरै परिवर्तनका नाममा चाहिँ त्यसको मर्म नै मर्ने गरी चाहिँ सञ्चालन गर्नु हुँदैन भन्ने एउटा खालको हाम्रो छलफलको निष्कर्ष चाहिँ त्यो आयो। अनि हाम्रा परम्परागत सम्पत्तिहरूलाई चाहिँ ब्रान्डिङ गरेर त्यसबाट हामी आर्थिक समृद्धि हासिल गर्न सक्छौँ भन्नेमा पनि हामी सहमत भयौँ। अब जाँदा जाँदै विभिन्न दृष्टिकोणहरू छन्, जस्तो सरकारले होमस्टेलाई खास गरी कर नलिने गरी स्थापना गरेको थियो, पछि होमस्टेहरू आफै व्यावसायिक रूपमा अगाडि बढ्दै जान थालेपछि क्यानमा दर्ता हुने, अहिले अधिक कारोबार गर्नेहरू भ्याटमा पनि गइसक्यो भनेर तपाईँले पनि अघि मसँग इन्फर्मल कुराकानीमा भन्दै हुनुहुन्थ्यो। भनेको सरकारको कन्सेप्ट त एकदमै निम्न आय भएकाहरूले दैनिकी चलाउन सकुन् भन्ने उद्देश्यले सुरु गरेको भएर न कर नलिने गरेको थियो सुरुवातमा। अहिले त अब व्यावसायिक भएर करोडौँ कारोबार हुन थालेपछि त सरकारलाई कर त तिर्नु पर्यो। यो एउटा व्यावसायिक दृष्टिकोण भयो। अर्को अघि सामाजिक दृष्टिकोणको हामीले कुरा गरि नै हाल्यौँ, सरकारको दृष्टिकोण त आय स्तर वृद्धि गर्ने भइ नै हाल्यो। यो सन्दर्भसँग हामीले कुराकानी गर्दै गर्दा नागरिकहरू अथवा पर्यटकहरू प्रति तपाईँहरूको अपेक्षा चाहिँ के हुन्छ? यो अन्तिम प्रश्न तपाईँका लागि। अब जस्तो सरले आफै भन्नुभयो होइन, जस्तो सुरुमा चाहिँ जस्तो यो होमस्टे कार्यविधि 2067 निर्माण गर्दाखेरि यो करको विषयमा लेखिएको थिएन, तर पनि धेरैजसो सुरुवाती अवस्थामा पानमा चाहिँ पान नम्बर लिएको अवस्था थियो। त्यो पनि अलि धेरै पछि पान नम्बर लिने भयो सुरु। झन्डै 4-5 वर्ष चाहिँ बिना पान नम्बर लिएर कर छुट छ भन्ने खालको विभिन्न कार्यक्रमहरूमा पनि सम्बन्धित व्यक्तिहरूले चाहिँ यो कर मिना गरिएको छ, कर हामी लिँदैनौँ भन्ने खालको कुरा आएको थियो होइन। तर के हो भने व्यवसाय, यो होमस्टे व्यवसाय हो, तर यो सेवामूलक व्यवसाय हो र व्यवसाय गरिसकेपछि सरकारलाई चाहिँ कर तिर्नुपर्छ। र पछिल्लो समय जस्तो धेरै चाहिँ यो जस्तो यो कार्यविधिले चाहिँ पछि हाम्रो सङ्घीयताका कारणले गर्दाखेरि 7वटा प्रदेशमा चाहिँ स्थानीय निकायमा यसको नवीकरण गर्ने, दर्ता गर्ने होइन लगायतको विभिन्न चाहिँ प्रोभिजनहरू ल्यायो र प्रदेशले चाहिँ कतै कार्यविधि बनायो, प्रदेश सरकारले कतै चाहिँ नियमावली बनायो र त्यसपछि चाहिँ अहिले सबै जसो सामुदायिक होमस्टे, निजी होमस्टेहरूले दर्ता सँगसँगै पानमा चाहिँ दर्ता पनि। ओके, अब नागरिकबाट चाहिँ तपाईँहरूको अपेक्षा चाहिँ के हुन्छ? अन्तिम प्रश्न छोटोमा दिनु। जस्तो सरकारबाट पनि हाम्रो के अपेक्षा छ र समुदायबाट पनि हाम्रो अपेक्षा के हो भने, जस्तो यो होमस्टे चाहिँ वास्तवमा भन्ने हो भने विकासको एउटा मूल मियोको रूपमा हामीले बुझेका छौँ र
र सरकारले पनि थुप्रै कामहरू गरेको छ। हामीले सरकारले चाहिँ होमस्टेलाई सहयोग गरेन भन्न सकिँदैन। जहाँ चाहिँ होमस्टे छ त्यो क्षेत्रसम्म पुग्नका लागि बाटोघाटोहरू, पुल पुलेसाहरू होइन, त्यो क्षेत्रमा चाहिँ विभिन्न जसो सरकारी निकायहरू जस्तो यातायात कार्यालयहरू भयो, दूरसञ्चार कार्यालयहरू भयो, विद्युत भयो, पानी भयो, जस्तै नेपाल प्रहरी भयो होइन, र सरोकारवाला विभिन्न सङ्घ संस्थाहरूसँगको चाहिँ यो सहकार्य समन्वयमा चाहिँ ती सामुदायिक होमस्टे, निजी होमस्टेहरू भएको क्षेत्रमा चाहिँ पक्कै पनि विकास भएका छन्। तर पनि के हो भने ती होमस्टे सञ्चालन भएको क्षेत्रमा हामीले अपेक्षा गरे अनुसार चाहिँ के अरे सहकार्य समन्वय नभएको हुनसक्छ। तर पनि सरकारले सक्दो कोसिस के हो भने गाउँ क्षेत्रसम्म चाहिँ पर्यटन प्रवर्धन गर्ने उद्देश्यले होमस्टे व्यवस्थापनका लागि पनि विभिन्न आर्थिक विनियोजन गरेको छ होइन, विभिन्न ठाउँमा अनुदानको व्यवस्थापन पनि गरेको छ। र त्यसरी चाहिँ आगामी दिनमा पनि जस्तो होमस्टेलाई चाहिँ व्यवस्थापन गर्नका लागि सरकारले चाहिँ विभिन्न तालिमहरू, विभिन्न चाहिँ अनुदानका कार्यक्रमहरू निरन्तर रूपमा क्रमागत रूपमा चाहिँ त्यस खालको कार्यक्रमहरू ल्याउनु पनि पर्छ। र समुदायसँग चाहिँ के हो भने जस्तो हामी जति पश्चिम आयौँ त्यति चाहिँ हामीसँग पर्यटकीय प्रोडक्टहरू अझ पनि के हो भने एकदमै भर्जिन छ कि, जस्तै खप्तड चाहिँ अझ पनि त्यो कसैले खोतल्नै सकेको छैन होइन। रारा बिस्तारै चाहिँ त्यसको प्रचार हुन लागेको थियो 2 वर्षदेखि कोरोनाले चाहिँ हामीलाई सताएको छ। र नागरिकमा पनि के हुनु पर्यो भने जस्तो मेरो बुझाइ हामी जुन क्षेत्रमा बसेका छौँ त्यो क्षेत्रमा चाहिँ हामीले आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्नुपर्छ र पर्यटकहरूका लागि चाहिँ वातावरण सहज हुनुपर्छ भन्ने हिसाबले हामीमा पर्यटन मैत्री सोचको विकास हुनु पर्यो। हामी आम नागरिकहरूमा, आम नेपाली नागरिकहरूमा पर्यटन मैत्री सोचको विकास जबसम्म हुँदैन तबसम्म चाहिँ पूर्वाधारले मात्रै केही पनि हुँदैन। हुन्छ, यो बिहानको समयमा महत्त्वपूर्ण यो विचार छलफल, यो कुराकानी गर्ने एउटा अवसर जुर्यो आज। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ कृष्ण चौधरीसँग, जो गाबर होमस्टे व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ भने होमस्टे एसोसिएसन नेपालका केन्द्रीय सचिव समेत रहनु भएको थियो। गाबर होमस्टेप्रतिको सामाजिक दृष्टिकोण, सरकारको कार्यशैलीका कारण गर्दा भएको सहजता र सम्पूर्ण विषयमा खास गरी अझ नजिकबाट बुझ्ने गरी, होमस्टेलाई अझ नजिकबाट बुझ्ने गरी हामीले आजको छलफल गऱ्यौँ। टी टकलाई यहीँनिर बिट मार्छौँ। केही बेरमा जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ। हामीसँग रहनुहोला।